बितेर गएको छ। आज बिहान 8:30 देखि हाम्रो कार्यक्रम सुरु भएको हो र अब 3 पनि नागिसकेको छ र समय छैन, त्यसले गर्दाखेरि तपाईहरू पनि घर जान पर्ने अनि म पनि गान्तोक गएर फेरि भोलि मंगलबारियामा आउनु पर्ने एउटा कार्यक्रम छ, एउटा मन्दिरको मनोकामना मन्दिर यानी राई थीम को एउटा उद्घाटन कार्यक्रम में फेरि आउनु पर्ने। त्यसले गर्दाखेरि मैले बोल्नु पर्ने कुरा मैले राख्नु पर्ने कुराहरु धेरै थियो, तर धेरै भएता पनि म तपाईहरुलाई छोटकारीमा राख्न चाहन्छु। विशेष गरेर आज गेजिङ जिल्लाको याङथाङ निर्वाचन क्षेत्र अन्तर्गत धेरैवटा सरकारले सुरु गरेको योजनाहरुको आज विधिवत उद्घाटन भएको छ। अनि त्यस्तै प्रकारले गेजिङ निर्वाचन क्षेत्रको पनि 2-4 प्रोजेक्टहरु आज विधिवत उद्घाटन भएको छ। यसमा सबैभन्दा पहिला हामीले बिहानै सञ्चमान लिम्बु डिक्री कलेज आरीगाउँ गेजिङको ज्ञान कुञ्ज को हामीले विधिवत उद्घाटन गर्यौं अनि कलेजको निर्माण भएको जति पनि बिल्डिङहरु छ त्यसको विधिवत उद्घाटन गर्यौं। यो तपाईलाई बताउनु पर्दाखेरि यो गेजिङ कलेज 2011 सुरु भएको हो, तर 2011 सुरु भए तापनि यो कलेजको आफ्नो क्याम्पस थिएन, आफ्नो बिल्डिङ थिएन। त्यसले गर्दा यो कलेज धेरै सालसम्म रेन्टेड हाउसमा यानि किरायको घरमा चल्यो, यो तपाईलाई थाहा छ। अनि किरायको घरमा चल्दाखेरि 3 ताका विद्यार्थी नानीहरूले कलेजका नानीहरूले धेरै दुःख पाए। कलेज क्लास लाग्दाखेरि कोही विद्यार्थीहरू क्लास भित्र पस्नु पाउने, कोही चौकीमा बस्नु पाउने, कोही भुइँमा बस्नु पर्ने अनि कोही चाहिँ दैलोदेखि बाहिर बस्नु पर्ने स्थिति थियो। तर कहिले पनि 3 ताका सरकारले विद्यार्थी नानीहरूको लागि एउटा सुविधायुक्त कलेजको निर्माण हुनुपर्छ भन्ने कहिले पनि सोचेनन्। हो, पूर्व सरकारले घोषणा त गर्यो, लो हामी कलेज बनाइदिन्छु भनेर भन्यो अनि टेन्डर पनि गर्यो, तर कहिले पनि पूर्व सरकारले यसको धनराशि कहिले पनि राखेन। कन्ट्रेक्टरहरूले काम थालिसकेपछि कामहरू गर्दै गरेको कामहरू स्थगित गर्नु पर्यो अनि काम भएन। त्यसो हुँदाखेरि जब हामी सरकारमा आयौँ, सरकारमा आएपछि हामीले 2019 को सुरुवातमै 2020 को सुरुमा मार्च महिनामा मैले गेजिङ कलेजको एसआरसीलाई भेट्यौँ, विद्यार्थी नानीहरूलाई भेट्यौँ, यहाँको प्रिन्सिपललाई भेटेर हामीले डिस्कस गर्यौँ के कारणले गर्दा यो कामहरू ढिलो भएको, किन ढिलाइ हुँदैछ भन्दाखेरि चाहिँ कन्ट्रेक्टरले बिल पाएको छैन, कन्ट्रेक्टरले एकै कन्ची बिल पनि पाएको छैन, त्यसले गर्दाखेरि कन्ट्रेक्टरले काम नगरेको। त्यसपछि मैले तुरन्त है मैले फैसला गर्यौं कि हामी जति पनि कन्ट्रेक्टरको बिलहरू छ जो बिल भुक्तान गर्नुपर्ने छ त्यसको लागि हामी तुरन्त धनराशि दिन्छौँ भनेर हामीले रिलिज गर्यौं, धनराशि हामीले रिलिज गर्यौं। तर पछि हामीले हेर्यौँ प्रोजेक्ट, तर जुन प्रकारको कलेजको क्याम्पस हुनुपर्ने, कलेजको रिक्वायरमेन्ट आधुनिक सुविधायुक्त कलेजको कुनै पनि पदा प्रोजेक्ट थिएन सेङ्सन भएको, एकदमै कम थियो। न त तपाईँको अडिटोरियम थियो, हल थियो, न त तपाईँको अफिसेसहरू थियो, न त क्वार्टर थियो, न त बास्केटबल कोर्ट थियो, न त ब्याडमिन्टन कोर्ट थियो, केही पनि थिएन। त्यसले गर्दा हामीले त्यो प्रोजेक्टलाई हामीले फेरि रिभाइज गरेर सुविधायुक्त क्लासेस पनि मोडर्न टाइपको है अहिलेको चाहिने क्लासेसहरू अडिटोरियम हलदेखि लिएर ग्राउन्डदेखि लिएर अनि सबै सबै क्याफेटेरिया लाइब्रेरी डिजिटल क्लासदेखि लिएर सबै सबै भिडियो कन्फरेन्स रुम जति पनि एउटा कलेजभित्र हुनुपर्ने सुविधायुक्त एउटा कलेजको निर्माण गर्ने हामीले सोचेर हामीले तुरन्त फैसला लिएर सरकारले 2020 मा नै हामीले जम्मा 99 करोड
भन्नुभयो 100 करोड़ भन्दा पनि ज्यादा 99.53 करोड़ भन्नुभयो 99 करोड़ अनि 53 लाख को लागतमा हामीले यो कलेज निर्माण गर्यो तपाईहरुको अगाडि छ आज आज विधिवत रूपमा तपाईको यसको उद्घाटन भयो र हामीले 2020 मा हामीले सेंसन गरे तापनि काम हुन सकेन किनभने देखि COVID-19 को कारणले गर्दा वैश्विक महामारी कोविडले गर्दाखेरि तपाई हामी घरबाट निस्किन पाएन तर हामी भेट्दा फेरि मैले कलेजको स्टुडेन्ट जति बेला मार्च 18 या 19 तारिक 2020 मा भेट्दाखेरि टाढो टाढो बसेर भेटेको मैले सम्मान भवनमा टाढो उहाँहरु पनि टाढा अनि म पनि मास्क लगाएको उहाँहरु पनि मास्क लगाएको त्यो प्रकारले भेटेको त पछिबाट 2020-21 मा काम भएन हुन सकेन किनभने सबै बजार बन्द भयो सबै गाडी बन्द भयो ठप्प भयो हवाई जहाज चलेन ट्रेन पनि चलेन के पनि चलेन तर त्यस्तो स्थितिमा पनि आज यो कलेज बनेर कम्प्लिट भएर आज उद्घाटन हुनु भनेको आजको सरकारको इच्छा शक्ति आज को सरकार को इच्छा शक्ति यहाँबाट चाल पाउँछ कि हामी चाहिँ पक्कै मन भित्रबाट गर्नु फरक फरक छ यदि कसैले मन राख्नु माया गर्यो भने देखि शादी हुँदैन तर मन भित्रबाट माया गर्यो भने पक्का शादी हुन्छ पक्का पक्का घर जाम हुन्छ तर हामीले चाहिँ सिक्किमे जनतालाई मन भित्रबाट माया गरेर क्योङसामा या भनौं न है तपाईको यो गेजिङमा कलेज हुनु पर्छ भनेर हामीले मनले हाम्रो इच्छा शक्ति राखेर हामीले यो जम्मा 99.53 करोड़ को लागतमा आज तपाई कम्प्लिट भयो आज उद्घाटन पनि भयो बडा राम्रो प्रकारले तपाईले हेर्न जानुहोस् कलेज एकदमै आधुनिक सुविधा युक्त कलेज बनेको छ अनि यसको लागि म सम्पूर्ण गेजिंग वासीहरूलाई अनि गेजिंग जिल्लाका सम्पूर्ण सिक्किमे दाजुभाइ दिदीबहिनी आमा बाउ सबै सबै सबैजनालाई सरकारको तर्फबाट बधाई पनि दिन चाहन्छु अनि यो प्रॉपर्टी तपाईहरुको हो यो सम्पत्ति तपाईहरुको हो यो तपाईहरुको कलेज हो यसलाई राम्ररी राख्ने यसलाई स्याहार सुसार गर्ने तपाईहरुको जिम्मेवारी हो यो जिम्मेवारी अनि फेरि अब यो कलेज पहिला गेजिंग डिग्री कलेज गवर्नमेंट डिग्री कलेज गेजिंग भनेर चिनिन्छ पछिबाट हामीले आएर भूतपूर्व मुख्यमंत्री स्वर्गीय सन्मान सुब्बा ज्यूलाई डेडिकेट गर्दै उहाँको योगदानलाई कदर गर्दै उहाँ शिक्षा विभागको माननीय मन्त्री पनि बस्नु भएको उहाँ स्वास्थ्य विभाग पनि उहाँले सम्हाल्नु भएको स्वर्गीय नरबहादुर भण्डारी ज्यूको पालामा उहाँको मुख्यमन्त्री कार्यकालमा उहाँलाई हामीले सम्मान गर्दै उहाँको नाममा हामीले यो कलेजको नाम हामीले चेन्ज गर्यौं सन्मान लिम्बु डिग्री कलेज गेजिङ भनेर हामीले नाम गर्यौं अनि आज फेरि यो डिमान्ड आयो के गेजिङ मात्रै होइन हाम्रो गाउँले पनि केही न केही कन्ट्रिब्युसन गरेको छ हाम्रो गाउँको पनि योगदान छ हाम्रो यत्रो बारी गएको छ जमिन गएको छ हो जमीन को कम्पनसेसन त पाए तर पनि हामीले दियौ पुर्खा बाजे पुर्खा को जमीनहरु दियौ पिता पुर्खा को जमीन दियौ हाम्रो पनि नाम अलिकति जोड्यो भने राम्रो हुन्छ भनेर आरे गाउँ पनि हामीले आज देखि जोडी दियौ है आरे गाउँ अब यो कलेजको नाम सन्मान लिम्बु डिग्री कलेज आरे गाउँ गेजिङ हुनेछ अब सुनुस है यो हुनेछ यो सदा सदा जब जबसम्म पृथ्वी रहन्छ तबसम्म यो नाम रहिरहन्छ अनि अर्को यो कलेजमा अहिलेसम्म आर्ट्स अनि कमर्स मात्रै पढाइन्थ्यो टुरिज्म पढाइन्थ्यो अनि साइन्स पढ्न चाहने नानीहरू तपाईहरुको यो जिल्लाको नानीहरू के चाहिँ नाम्ची के चाहिँ गान्तोक जानु पर्थ्यो बडा दुःख पाउँथ्यो अनि आज हामीले विधिवत रूपमा सरकारको तर्फबाट घोषणा गरेको छ अब यसै सालदेखि यसै सालदेखि सन्मान लिम्बु डिग्री कलेज आरेगाउँ गेजिङमा साइन्स पनि पढाइनेछ अनि बीटेक पनि पढाइनेछ ब्याचलर अफ फिजिकल एजुकेशन पनि हामी तपाईको फैकल्टीहरु पाए पनि यो पनि हामी सुरु गर्छौं यो हामी सुरु गर्छौं अनि यो तपाईहरुको लागि एउटा ठूलो उपलब्धि हो हामीले बिहानै यसको विधिवत उद्घाटन गर्यौं अनि त्यसपछि आएर 2 घण्टा जस्तो हामी कलेजमा कार्यक्रम गर्यौं
कलेज को नानी राम्रो राम्रो कार्यक्रम गयो वहां स्टल राखेको थियो वहां सांस्कृतिक कार्यक्रम राखेको थियो वहां म यहाँ बाट म धन्यवाद दिन चाहन्छु। त्यसपछि आएर क्योंसा ग्राउन्ड म पनि आएर धेरै पटक फुटबल खेलेको छु है। अनि पहिला कञ्चनजङ्घा गोल्ड कप टुर्नामेन्ट हुन्छ बडा धुमधामसँग म जति बेला स्पोर्ट्स मिनिस्टर थिएँ त्यति बेला धुमधामसँग यहाँनिर कञ्चनजङ्घा गोल्ड कप फुटबल टुर्नामेन्ट हुन्थ्यो तर त्यो टुर्नामेन्ट बन्द भएको धेरै भयो किन ग्राउन्डले गर्दा। यो क्योंसा ग्राउन्ड 2012 सुरु गरेको तर कहिले बनेन 12, 13, 14, 15, 16, 17, 18, 19 आठ वर्षसम्म बनेन 8 वर्ष 19 सम्म हाम्रो सरकार थिएन वर्तमान सरकार थिएन सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार थिएन बनेन किन बनेन यो चाहिँ खालि मन राख्नु मात्रै गरेको त गरिदिऊ न हौ सेङ्सन गरिदिऊ टाढ्दै लैजाउँ 20 वर्ष पुऱ्याउ भन्ने थियो तर हामीले होइन यो क्योंसा स्टेडियम बनिनुपर्छ भनेर सरकार बनिने बित्तिकै हामीले जति पनि कन्ट्रेक्टरलाई दिनुपर्ने पेमेन्ट गरेर आज करिब करिब 33 करोडको लागतमा आज क्योंसा ग्राउन्डको निर्माण भइसकेको छ। आज विधिवत उद्घाटन पनि भएको छ स्टेडियम ग्राउन्ड होइन क्योंसा स्टेडियम गेजिङ अनि सँगसँगै जिम जिम्नाजियम हलको पनि उद्घाटन भएको छ र मैले भनेको छु स्पोर्ट्स डिपार्टमेन्टलाई जिममा चाहिने सामानहरू है सबैजना हुनसक्छ प्राइभेट जिम त होला तर पनि त्यहाँनिर एउटा डिपार्टमेन्टको जिम होस् ताकि सरकारी कर्मचारीहरू पनि बिहानै तपाईँको उहाँहरू जिममा जान सक्छ उहाँहरू बेलुकी पनि जान सक्छ उहाँहरूको स्वास्थ्य लाभ गर्नको निम्ति जान सक्छ भनेर मैले भनेको छु। त्यसको लागि जति पनि धनराशि चाहिन्छ म मेरो कोषबाट अहिले अब अहिले नै दिनु पर्यो भने मेरो कोषबाट दिनु पर्यो पछिबाट पनि बजेटमा राख्नु पर्यो त्यो पनि हामी गर्छौँ र पछिबाट हामीले यहाँनिर पुरा तपाईँको टफ लगाउने पुरै तपाईँको आर्टिफिसियल ग्रास लगाएर यहाँनिर जति पनि एथलेट्सको जति पनि ट्र्याक एन्ड फिल्ड हस्टेलदेखि लिएर जति पनि यहाँ सुविधा हुनुपर्ने यो स्टेडियममा हामी गर्छौँ यो हामीले त्यसपछि उद्घाटन गर्यो। त्यसपछि फेरि तपाईँको अगाडि है आँखाको अगाडि हामीले गेजिङ बजारको मोडल पुलिस स्टेसनको पनि हामीले उद्घाटन गर्यो विधिवत उद्घाटन यो तपाईँलाई थाहा छ यो पनि आज तपाईँलाई म डेडिकेट गर्न चाहन्छु। अनि त्यसपछि सानो तपाईँको डिस्ट्रिक्ट फन्डबाट गरेको र वर्तमानमा अहिले सोरेङ जिल्लाकी जिल्लापाल महोदय म्याडमको है तपाईँको उहाँको कोसिसमा वेलनेस पार्कको है सानो बनाएको रहेछ जो पनि हाम्रो आनिलाहरू गुम्पामा आउँदाखेरि बिहान बेलुकी उहाँहरूले केही केही व्यायामहरू गरोस् भन्ने तपाईँको त्यो प्रकारले उहाँले गरेको रहेछ त्यसको पनि विधिगत उद्घाटन गर्यो र अहिले सिक्किममा एउटा हावा चलेको छ एउटा हावा गल्ली गल्लीमा हाउ के चलेको छ भनेदेखि आज साँच्चै यो सरकारले गर्ने रहेछ अरे अभूतपूर्व काम गर्ने रहेछ आज गोलेमाथि भरोसा पुरा हल्ला चलिरहेको छ। अनि अर्को हल्ला छ वेलनेस पार्क हामीले गान्तोकमा 3 महिना वेलनेस पार्क बनायौँ हामीले थोटोक टाँसी नाम्मेलको नाममा हामीले डेडिकेट गरेका छौँ गान्तोकको एकदम मुटुमा हामीले पार्क बनाएका छौँ अनि वेलनेस पार्क आज त्यसले गर्दा गान्तोकमा बस्ने जति पनि है निसासेर बसेका हाम्रो नागरिकहरू आज खुल्ला रूपमा त्यो पार्कमा गएर आज उहाँहरूले है तपाईँको एकदमै सफा हावा है प्योर एयर उहाँले लिनु सक्दैछ गफ सफ गर्न पाउँदैछ उहाँले भेट्न पाउँदैछ है सबै कुराहरू गर्न किनभने सबैजना होटेलमा रेस्टुरेन्टमा बारमा जाँदैन त्यसले गर्दा उहाँहरूको लागि खुल्ला जग्गा हामीले बनायौँ नत्र भने त्यहाँ के गर्थ्यो भन्नुहोस् त यदि जनताको निम्ति नसोच्नु भने त्यहाँ चाहिँ मन्त्रीहरूको घर बनिन्थ्यो मुख्यमन्त्रीको आफ्नो आफन्तको घर बनिन्थ्यो साइड एलर्टमेन्ट हुन्थ्यो तर हामीले साइड एलर्टमेन्ट गरेनौँ र त्यस्तै प्रकारले आज हेर्नुहोस् त सानो भए पनि वेलनेस पार्क अनि हेर्नुहोस् आज बर्ड पार्क तपाईँको हेर्नुहोस् पेलिङमा आज कति प्रसिद्ध छ बर्ड पार्क त्यसपछि अलिकति माथि जानुहोस् पेलिङमा पार्क अनि त्यस्तै प्रकारले आज सोरेङमा पार्क छ हर जग्गामा आज पार्कको है कन्सेप्ट डेभलपमेन्ट भएको छ मतलब राम्रो सोच्न थालेको छ र हर जग्गामा अहिले हामीले वेलनेस पार्कको उद्घाटन गरेपछि त सबैले के माग्छन् अहिले भन्नुहोस् त के माग्छ पार्क सानो पार्क बनाऊ भनेर आइहाल्छ मेरो धेरैवटा एप्लिकेसन आइसक्यो पार्क जस्तै कुनै पनि माग्ने मान्छेले सुन्नुहोस् है माग्ने मान्छे थियो अरे एकजना जहाँ पनि जान्न माग्नु पर्ने अब तपाईँहरू त त्यस्तो होइन मैले तपाईँलाई भनेको होइन फेरि उसले माग्नै पर्ने जहाँ गयो मैले माग्नै पर्ने
अब आरडीडी को में गयो भने आरडीडी को ए को में गयो भने उसले माग्नु पर्ने गएर सर पाइप छैन भन्नु पर्ने सुन्नुस है अनि पावर डिपार्टमेन्ट को अफिसर में गयो सर बल्ब छैन एजुकेशन को में गयो भने सर किताब र अलिक नोटबुक दिनुस् न भन्ने सुन्नुस है कहीं पनि अनि पीएचसी में गयो भने सर पाइप दिनुस् न कल दिनुस् न मलाई भन्ने हर जगह में गए उसले माग्नै पर्ने है उसको त्यस्तै तपाईको उसको मतलब संस्कार भनौं उसको बानी भनौं अनि माग्दा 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 तपाईको एउटा फरेस्ट अफिसरकोमा पुगेछ रे फरेस्टमा के माग्ने हैन फरेस्टमा गएर मागेछ रे सो माग्ने बानी सर सानो भालुको बच्चा छैन भन्नु भने त्यसले गर्दा माग्ने जग्गा चाहिँ हुन्छ कसलाई माग्नु पर्ने कति बेला माग्नु पर्ने हुन्छ जम्मै कुरा यसपालि त्यस्तै नै भयो हेर्नुहोस् त आम्मा हामीले के चाहिँ दिएन लु भन्नुहोस् सहुलियतमा घर बनाउने सिक्किम गरीब आवास योजना बजार में बस्ने सिक्किम अर्बन गरीब आवास योजना त्यसपछि आमा योजना हाउस अपग्रेडेशन 50,000 आमा योजना 40,000 च्यादर 30 पन्ना इन्भर्टर अनि यस्तो झोडा मुख्यमंत्री को तर्फबाट तपाईको बिजनेस गर्ने 5-5 लाख 10-10 लाख 2 लाख 3 लाख अति विघ्न लेबर डिपार्टमेंट बाट हेर त यहाँ 2-2 लाख को चेक है इंटरेस्ट बिना को घर रिपेयरिंग करने चेक ये विघ्न मागे तर पाई सक अर्को मांग फिर एउटा छोराले पायो छोरीलाई पनि मान्छ मेरो छोराको त भयो भर्खर छोरी पढेर आयो यसलाई पनि दिनुपर्छ भन्ने बाबा रे सकिँदैन नि अब पर्खिनुहोस् न चुनाव त पर्खौँ चुनाव बादमा छन्दैछ त अरे सरकार त हाम्रै हो कि होइन भन्नुहोस् त होइन भने चाहिँ भनिहाल्नुहोस् है हाम्रो साथीहरूलाई होइन होइन भने चाहिँ भनिहाल्नुहोस् हाम्रो मन्त्री साथीहरूलाई एमएलए साथीहरू भन्नुहोस् है लोइ हुँदैन यसपालि भन्दा छाइट लागिहाल्छ नि त तर होइन किनभने जब चाहिँ पुरै जित्ने पार्टी सरकार बनाउने पार्टीमा चाहिँ क्यान्डिडेट पुरा हुन्छ भनेको मलाई पक्का आज याद भयो यति विघ्न छ हाम्रोमा यो खुसीको कुरा हो अब कुनै पार्टीले त क्यान्डिडेट नपाउला जस्तो छ तर हाम्रो पार्टीमा हेर त कन्सेन्स वाइज मतलब गन्ती गर्यो भने 10 जना भन्दा कम छैन आमा अब हाम्रो साथीहरू पनि त्यस्तै छ 2-4 जना गएर चम्काइहाल्छ तिमी बिना त हुँदैन भन्छ अन्त चम्किहाल्छ एकदम ठ्याक्कै बसेर होइन ठक्कै स्कर्पियोमा ठक्कै साइडमा हात राखेर सिसा पनि खोल्नै पर्ने खासमा आजकल त सिसा खोल्नु पर्दैन नि त तर सिसा जबरजस्ती खोलेर धुलो खाम खाओस् ठ्याक्क हात राखेर नेता भइहाल्छ सुन्नुहोस् त्यसले गर्दाखेरि हेर्नुहोस् तपाईँहरू जसको पनि भएन यसपालि जसले पनि पाउनु भएन कहीँ न कहीँ तर यसपालि हामीले यति विघ्न सहुलियत बाँड्यौं अनि यो चाहिँ पहिला घर स्यादर हाउस अपरेसन नौकरीलाई चाहिँ के भन्थ्यो पहिलाको सरकारमा चाहिँ विकास भन्थ्यो तर यो विकास होइन यो चाहिँ सहुलियत हो हामीले गरिबहरूको लागि सहुलियतको सुरु गर्यौं हामीले जन भरोसा कार्यक्रमको आयोजना गरेर हामीले सोरेङमा गेजिङमा पेलिङमा जन भरोसा कार्यक्रम अनि तिमी नाम्फिङको है तपाईँको गोली टारमा गऱ्यौं त्यसपछि किताममा गऱ्यौं त्यसपछि पाकिङमा गऱ्यौं सरमसम गऱ्यौं हामीले 3 दिन कन्टिन्यू जन भरोसा सम्मेलन गरेर हामीले प्रत्येक जनतालाई होम डेलिभरी गर्यौँ हामीले हाम्रो चाहिँ त्यो होम डेलिभरी हो सुन्नुहोस् है जसरी तपाईँले अहिले अनलाइनमा माग्छ तर त्यसमा त पैसा तिर्नु पर्छ तपाईँले पैसा तिर्नु परेन तपाईँको त्यति मात्रै खर्च भएको छ जति तपाईँले जेरक्स गर्दा खर्च लाग्यो त्यति मात्रै भएको छ खर्च तर तपाईँको डाइरेक्ट होम डेलिभरी भएर इन्भर्टर पनि घरमा आयो चेक पनि घरमा आयो घर पनि घरमा आयो सबै आमा योजना पनि घरमा आयो अब नानी जन्मिँदाको पनि नानी जन्मेपछि पनि तपाईँको घरमा 10,800 रुपियाँको चेक चाहिँ घरमै आइपुग्छ यो चाहिँ शिशु समृद्धि योजना अन्तर्गत आइपुग्छ र आज हेर्नुहोस् आज वर्तमान सरकारले चाहिँ सिक्किम जनतालाई माया गरेर आज होम डेलिभरीको सिस्टम बनाएको छ आज हेर्नुहोस् त पहिला नौकरी पाउनको लागि प्रत्येक अफिस चक्कर काट्नु पर्थ्यो प्रत्येक अफिस चक्कर काट्नु पर्थ्यो कसैले घिउ लानु पर्थ्यो कसैले सब्जी ओसार्नु पर्थ्यो कसैले छुर्पी लगेर जानु पर्थ्यो कसैले अन्डा पनि लान्थ्यो कसैले कुखुरा पनि लान्थ्यो हो कि भन्नुहोस् हो कि भन्नुहोस् त काहीँ न काहीँ पुर्याउनु पर्थ्यो गरिदेऊ नौ बाउ नि गरिदेऊ नौ बाउ भनेर तर यसपालि परेन
सबै अपॉइंटमेंट अर्डर तपाईले खाली जेरक्स गरेर हामीलाई तपाईले एप्लिकेशन र तपाईको डकुमेन्ट्स दिनुभयो तपाईको घरमा युवा भरोसा कार्यक्रम मार्फत तपाईले हिजो घरमा आइके आनु भन्नुस् हिजो घरमा आइके आनु भन्नुस् हिजो घरमा तपाईले थाप्नुभयो अनि जति जनाले पायो उहाँहरुलाई बधाई छ नपाउनेलाई शुभकामना छ नपाउनेको लागि आज मुख्यमन्त्रीको अफिसबाट मेरो प्रिन्सिपल पीएस पनि आको छ जम्मै उठाएर लान्छौ अनि हामी केही दिन भित्रमा हामी तपाईलाई दिन्छौ नसुताउनु नसुताउनु तर तपाईको खापाई खाप होइन खापाई खाप चाहिँ हुँदैन म पनि अलिकति भेरिफिकेसन गर्छु अलिकति हेर्छु सुन्नुस् है त अहिले पाउनको लागि त भनिहाल्छ नि मेरोमा त नौकरीमा छैन भन्छ तर भरे गर्ने भने चार पाँच जना जम्मै परिवार नौकरीमा हुन्छ कोही छैन भन्छ तर जसको कोही छैन अब कोही नौकरी पाउँछ पक्का आज जति जना एप्लिकेशन लिएर बस्नु भएको थियो तपाईँ नसुर्ताउनु म तपाईँहरूको निम्ति हो म मेरो परिवारलाई नौकरी लाउनको निम्ति म आज मुख्यमन्त्री भएको होइन अनि मेरो चाहिँ परिवारलाई नौकरीमा लाउनु भनेर तपाईँले मलाई मुख्यमन्त्री बनाएको पनि होइन ओके होइन बनाएको होइन हाम्रो काम गरोस् भनेर मुख्यमन्त्री बनाएको हो कि भन्नुहोस् हरेक काम गर्दाखेरि आज हेर्नुहोस् त कलेज बनायो आज हेर्नुहोस् कलेजको तर्फबाट है कलेजको तर्फबाट प्रिन्सिपल भाइस प्रिन्सिपल डिन सबै नानीहरूको तर्फबाट मलाई तपाईँको एकदम अभिनन्दन अनि मैले मूर्ति पनि पाएँ धेरै माङ्गोधामको मूर्ति पाएँ अनि मैले थुप्रो कुरा पाएँ आज हाम्रो लामा साहबहरूले पनि धर्मगुरु लामा साहबहरूले पनि मलाई यहाँ चढाउनु देख्नुभयो त तपाईँले होइन मैले थाङ्का पाएँ मैले तपाईँको मूर्ति पाएँ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तर मलाई किन चाहिँ तपाईँले दिनुभएको मलाई किन यत्रो अभिनन्दन भन्नुहोस् त म त तपाईँहरूको काम गर्नको निम्ति यहाँ आएको हो नि त भन्नुहोस् त मेरो त ड्युटी हो मैले जे पनि गर्दैछु मैले कुनै पनि तपाईँहरूलाई तपाईँ कुनै पनि उपकार गरेको छुइनँ मैले तपाईँहरूको निम्ति कुनै ठुलो कुरा गरेको छैन तपाईँहरूले मलाई चुनेर यहाँ पठाउनु भयो तपाईँहरूले मलाई आशीर्वाद दिएर पठाउनु भयो भने मेरो जिम्मेवारी तपाईँहरूको निम्ति काम गर्नुपर्छ त्यसले गर्दा त्यो कामको बदलीमा मलाई केही दिनु पर्दैन तपाईँहरूको ठुलो मन मलाई हर जग्गामा अभिनन्दन है कोही सुनको चिज म पाउँछु कोही म चाँदीको चिज पाउँछु मेरो घरमा यति माथि सरकारी बङ्गलो मेन्टोगाउँ त्यो मेरो घर होइन त्यो सरकारको बङ्गला हो त्यो बङ्गलामा राखी नसक्नु चिज बिच थुप्रेको छ त्यसले गर्दा मैले घोषणा गरेको छु अभिनन्दन जो तपाईँले दिनुहुन्छ म राख्छु तर जे पनि चिजबिज मैले पाएको छु चाहे सुनको होस् चाहे तपाईँको तपाईँको डायमन्डकै होस् किन नहोस् डायमन्डको पनि दिन्छ है तपाईँको हिराको पनि दिन्छ या चाँदीकै होस् चाहे माङ्गोदामको होस् त्यो सबै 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 छ म एउटा अब वर्षमा एउटा कार्यक्रम राखेर रा, म प्रत्येक गरिबहरूलाई त्यो दिन्छु त्यो प्रत्येक गरिबलाई जाओस् न भन्नुहोस् त त्यो गरिबले त्यो राखोस् यो कहाँबाट पाएको भन्दाखेरि मुख्यमन्त्रीको अभिनन्दन मेरोमा आयो भने इतिहास बन्छ त्यसले गर्दा मेरो लागि के चाहियो मलाई केही पनि पर्दैन है बस मलाई खाली चाहियो तपाईँको माया तपाईँको आशीर्वाद बस अनि तपाईँहरूको सपोर्ट चाहियो बस त्यति मात्रै अनि मैले पाँच वर्ष पुग्दा नपुग्दाखेरि कोभिड नाइन्टिनको अनेकौँ चुनौती सँगसँगै अनि हिजो अस्ति भर्खरै फ्लड गयो त्यसको चुनौती सँगसँगै समय नपाए तापनि हामीले पाँच वर्षमा हामीले धेरैभन्दा धेरै काम गरेको छ तपाईँहरूको तपाईँहरूको जिल्लामा हेर्नुहोस् आज कलेज बन्यो सन्चमान लिम्बू डिग्री कलेज बन्यो आज क्योङसा स्टेडियमको उद्घाटन भयो पुलिस स्टेसन भयो आज पार्क भयो अनि आज सबैभन्दा ठुलो हामी जहाँ पनि उभिएका छौँ तपाईँ जहाँ बस्नु हुँदैछ यो चाहिँ पहिला चाहिँ के थियो भने यो चाहिँ गुम्पाको जमिन थियो बिचरा हाम्रो गुम्पा पेमायाङ्ची गुम्पाको अन्डरमा यो जमिन यो बजार गेजिङ जम्मै बजार यो जम्मै गेजिङ चाहिँ यो पेमायाङ्ची गुम्पाको हो अनि हाम्रो पार्षदहरू त छ हाम्रो यहाँनिर नगर पञ्चायतमा सभापति पनि छ उपसभापति पनि छ तर उहाँहरूले यो सरकारी नभएकोले गर्दा अर्बन डेभलपमेन्ट डिपार्टमेन्टको नभएकोले गर्दा उहाँहरूले ट्याक्सहरू उठाउनु पाउँथेन सबै किनभने गुम्पाको जमिन त गुम्पाले लान्थ्यो अनि गुम्पाको अहिलेदेखिको त्यो माग होइन कि हामी होइन साटौँ न यो जमिन हामी यो अर्बन डेभलपमेन्ट डिपार्टमेन्टलाई दिन्छौँ यो जमिन यो बजारको जमिन हामी तपाईँको सहरी विकास विभागलाई हामी दिन्छौँ अनि है तपाईँको एक्सचेन्ज गरौँ जमिन एक्सचेन्ज भनेको हामीले साटौँ
हामीलाई हामी दिन्छौ गुम्पाको जमिन जम्मै सरकारलाई दिन्छौ अनि पेमा याङचीमा भएको जुन चाहिँ माउन्ट पाण्डम जुन होटल छ अनि पीडब्ल्यूडी को गेस्ट हाउस छ त्यो एरिया चाहिँ हामीलाई दिँदा हुन्छ भनेर कति राम्रो प्रपोजल राखेको थियो तर पूर्व सरकारले कहिले पनि गरेन हुन्छ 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 भन्दै कार्य राख्यो र आज हामीले पांच वर्ष पुग्दा नपुग्दा सिक्किम सरकार को कैबिनेट ले पास गर्यो अब बजार को जमीन आज गुम्पाले सरकारलाई अर्बन डेवलपमेन्टलाई दिने अनि सरकारले त्यसको बदलीमा पेमा याङचीको माउन्ट पाण्डमको जमिन उहाँलाई दिने जमै होटल सँगै दिने होटल सँगै प्रपर्टी सँगै दिने त्यसो गर्दाखेरि उहाँहरूको जमिन भयो अनि आज जति पनि यो बजारमा बिल्डिङहरू बनेको छ उनीहरूले पनि आफ्नो एलटमेन्ट अर्डर पाउँछ नभए त एलटमेन्ट अर्डर छैन लु भन्नुहोस् त यो राम्रो भयो अनि हेर्नुहोस् त पहिला हामीले यहाँनिर कम्युनिटी हल बनाउनु थियो है बनाउनु सक्थेन किनभने यो गुम्पाको जमिन थियो त्यसले गर्दा अब हामी कम्युनिटी हल होइन कम्युनिटी हलको कन्सेप्ट सानो हो हामी तफरको निम्ति हामी टाउन हल बनाउँछौँ टाउन हल हामी आउने सरकारमा बनाउँछौँ जसरी हिजो मात्रै हामीले टाउन हलको उद्घाटन गरेर हेर्नुहोस् हजार जना अट्ने तपाईँको यो भाइ अडिटोरियम हल छ पुरा लाइब्रेरी छ क्याफेटेरिया छ पुरा जम्मै जिम अनि फुटसल छ है माथि छप्परमा पुरा फाइभ साइडको फुटसल खेल्ने पनि छ त्यसरी हामीले यहाँ पनि टाउन हल बनाउँछौ अनि म विशेष गरेर पेमा याङची गुम्पाका ती आदरणीय लामा है गुरुजीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब उहाँहरूले उहाँहरूको जमिन है सरकारलाई दिएर अनि उहाँहरूको निम्ति हामी पेमा याङचीको माउन्ट पाण्डम जमिन हामी दिन्छौँ यो हामीले काम गऱ्यौँ यो सबैभन्दा बेसी र उहाँहरूले मलाई है यसको निम्ति मैले गर्यो भनेर उहाँले मलाई अभिनन्दन पनि दिनुभयो यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तर मैले गरेको होइन यो हाम्रो टिमले गरेको हाम्रो सरकारले गरेको जति पनि काम हुन्छ एउटा ग्रुपले गर्छ है हाम्रो टिम सिक्किमले गरेको हो त्यसले गर्दा म तपाईँलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु अनि अब हाम्रो जति पनि नगर पञ्चायतका जो पनि सभापति उपसभापति अनि पार्षदहरू हुनुहुन्छ अब उहाँहरूले हामीले यो ल्यान्ड ट्रान्सफरको लागि अब यो कमिटी हामीले बनाएको छौँ भट्टाभट ट्रान्सफर गरेर अब यो पूर्ण रूपले यो सरकारी हुन्छ डिपार्टमेन्टको हुन्छ पूर्ण फुल फ्लेजेड बजार हुन्छ अनि माथि उहाँले गुम्पाहरूले अब उहाँले लानेछ अनि गुम्पाले है धेरै राम्रो काम गरेको छ उहाँहरूलाई पछि भविष्यमा पनि राम्रो हुनेछ यो छ अनि विशेष गरेर अब पार्किङ प्लाजा अब हामीले पहिला नै बनाऊ भनेको थियो तर पार्किङ प्लाजाको त्यही साइट नभएकोले गर्दा कुनै कन्ट्रोभर्सियल कुरा भयो त्यसो भने त भनि सकेन तर हामीले यो कन्ट्रोभर्सियल भए तापनि हामीले पार्किङ प्लाजाको निम्ति है हामीले एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कबाट सबै प्रोजेक्ट बनाएर हामीले पठाएको छौँ 99% सेङ्सन भएको छ खालि 1% मात्रै सेङ्सन हुनु छ बस यो पनि तपाईँहरूको काम भइहाल्छ यो भयो अनि गेजिङ आजसम्म गेजिङ बजारले पिउने पानीको हाहाकारी त्यो भएको थिएन हामी सरकारमा आएर हामीले वृहत रूपमा गेजिङ बजारको निम्ति पिउने पानीको योजना सेङ्सन गर्यौं यो काम चल्दैछ अनि अर्को पिउने पानी सँगसँगै स्युरेजको पनि तपाईँलाई प्रब्लम थियो यो जति पनि है स्युरेज टोयलेटको जति पनि पाइपहरू कहाँ लाने त्यो पनि स्युरेजको पनि आज काम हुँदैछ यो तपाईँलाई थाहा छ अनि त्यस्तै प्रकारले आज भर्खरै मात्र तपाईँको अगाडि हामीले भर्चुअल मोडमा सिटी स्क्यान मेसिन गेजिङको हामीले विधिवत उद्घाटन गर्यौं र अब कोही पनि सिटी स्क्यान गर्नको लागि उहाँहरू बाहिर जानु पर्दैन अनि गेजिङ अस्पताललाई पनि डिस्ट्रिक्ट अस्पताललाई पनि हामीले बढोत्तरी गर्ने धेरैवटा काम सरकारमा आएर हामीले गर्यौं भनेदेखि आज यहीँबाटै भर्चुअल मोडमा हामीले गान्तोकमा हाम्रो दवाई केन्द्रको पनि विधिवत उद्घाटन गर्यौं हाम्रो दवाई केन्द्र भनेको कोही पनि क्यान्सर लाग्ने अनि किडनीको बिमारीले अब त्यो केन्द्रमा गएर तपाईँले पैसा नतिरिकन दवाई पाउँछ अब त्यो केन्द्रमा त्यहाँनिर हाम्रो दवाई केन्द्रमा चाहिँ फ्री दवाई पाउँछ अनि बिपिएलहरूले गरिबहरूले पाउँछ अनि सँगसँगै आज धेरैवटा प्रोजेक्टहरू अहिले पनि धेरै उद्घाटन गर्ने क्रममा छ भोलि पनि हाम्रो उद्घाटनकै कार्यक्रम छ पर्सि पनि उद्घाटन कार्यक्रम छ आज हेर्नुहोस् हामीले के गरेन तपाईँलाई म बताउन चाहन्छु पश्चिम गेजिङ जिल्ला अनि तपाईँको गेजिङ जिल्ला र सोरेङ जिल्लामा के भएर लुभनुहोस् त हामीले प्रत्येक समष्टिमा एउटा विश्वविद्यालय आओस् भनेर हामीले युनिभर्सिटिजहरू प्रत्येक कन्सिन्सीमा हामी एप्रुभ गरेका छौँ प्रत्येक कन्सिन्सीमा अब युनिभर्सिटिजहरू बनिँदैछ
जैसे तपाईं को देन्ताम में अप्रूव गरेका छौं हामीले एउटा युनिभर्सिटी आउँदै छ मानेबुङ देन्ताममा पनि अनि तपाईको गेजिङ बर्मेकमा त माधवी युनिभर्सिटी छ अनि तपाईको इन्टरनेशनल युनिभर्सिटी रिन्चेबुङमा छ सोरेङमा तपाईको एउटा एग्रीकल्चर अर्गानिक युनिभर्सिटी त्यसपछि सरकारकै आफ्नो नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्स युनिभर्सिटी त्यसपछि तपाईको प्रोफेसनल युनिभर्सिटी छ अनि जुम सालघारीमा दुईटा युनिभर्सिटी भयो एउटा जुममा क्यापिटल युनिभर्सिटी अनि माबुङ सिकेन जस्तो एउटा सुकौ र रुखो जग्गामा पनि हामीले फेरि युनिभर्सिटी लानको लागि गरेका छौं अनि नामथाङ रातेपानीमा पनि युनिभर्सिटी अनि तपाईको महात्मा गान्धी युनिभर्सिटी चाहिँ दरमदिन निर्वाचन क्षेत्रमा हर कन्सिन्सीमा एउटा युनिभर्सिटी होस् चाहे प्राइभेट युनिभर्सिटी हो चाहे तपाईको सरकारी युनिभर्सिटी त्यो बनाउने हामीले सुरु गरेका छौं आज तपाईलाई थाहा छ आज कतिजनाले प्राइभेट युनिभर्सिटी आउँदाखेरि यो कस्तो युनिभर्सिटी कुनै यो कस्तो तर आज तपाईँले हेर्नुहोस् तपाईँको पनि नानीहरू धेरैजना यहाँबाट बाहिर पढ्नु जाँदैछ उहाँहरू पनि प्राइभेट युनिभर्सिटीमै पढ्दैछ हो कि भन्नुहोस् त कर्नाटका नर्सिङ कलेजमा त्यो पनि प्राइभेट कलेज नै हो आज त्यही शिक्षा चाहिँ आज प्रोफेसनल युनिभर्सिटीले दिन्छ आज होटल म्यानेजमेन्टको लागि बाहिर जाँदैछ त्यही शिक्षा आज माधवी युनिभर्सिटीले दिन्छ त्यसले गर्दा आफ्नै घरमा आफ्नै आँगनमा आफ्नै राज्यभित्र विश्वविद्यालय छ भनेदेखि तपाईँहरूको खर्च धेरै बाँच्छ त्यो प्रकारले हामीले बनायौं अनि तपाईँको सोरेङ जिल्लामा हामीले अब नयाँ जिल्ला बन्यो पहिला गेजिङसँगै थियो हामीले फेरि नयाँ जिल्ला क्रिएट गर्यौं सोरेङ जिल्ला धेरै सुविधा भएको छ सोरेङको वरिपरिका चारवटा निर्वाचन क्षेत्रलाई अनि त्यहाँनिर हामीले डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर हामीले सेङ्सन गर्यौं अनि सोरेङ जिल्लालाई फुल्ली डिजिटल बनाउने पनि हामीले 50 करोड़को लागतमा हामीले सेङ्सन गरेको छ अब केही दिनमा चाहिँ सोरेङ जिल्ला चाहिँ फुल्ली डिजिटल हुन्छ प्रत्येक गाउँ गाउँसम्म डिजिटली जोडेको हुन्छ अनि हामी गेजिङ अरू रहल पाक्योङ र सोरेङ नयाँ जिल्ला भएकोले गर्दा हामीले अहिले थालेका छौं काम अब गेजिङ जिल्ला अनि तपाईँ गान्तोक जिल्ला अनि मङ्गान जिल्ला नाम्ची जिल्ला पनि अब हामी फुल्ली डिजिटलको लागि हामी काम गर्छौँ टोटल्ली कोही पनि जान नपर्ने जस्तै हिजो अस्तिसम्म सबैजना ब्याङ्कको एनओसीको लागि तपाईँको उहाँहरू भिड लाग्नु पर्थ्यो गान्तोकमा तर आज अनलाइन भयो अनलाइन भएपछि तपाईँले घरमा बसेर तपाईँहरूले आफ्नो एनओसी निकाल्न सक्छ तपाईँले बिलको पेमेन्ट गर्न सक्छ र अनलाइन प्रकारले हामी गर्दैछौँ र सोरेङ जिल्लामा तपाईँलाई थाहा छ दोदोकमा वृन्दावनको निर्माण हुँदैछ भव्यताको साथमा अनि सोरेङ निर्वाचन क्षेत्रमा र नेताजी सुभाष चन्द्र बोस सेन्टर अफ एक्सिलेन्सको निर्माण हुँदैछ अनि तपाईँलाई खुसीको खबर सुनाउन चाहन्छु मानेबुङ देन्तामबाट छ या छैन म जान्दिनँ तर मानेबुङ देन्ताम निर्वाचन क्षेत्र अन्तर्गत भएको सिङ्सोर ब्रिज सबैजनाले सिङ्सोर ब्रिज त भन्छ तर कतिले सुङ्गुरे ब्रिज भन्छ अब किनभने म जान्दिनँ उहिलेको किन भन्यो होइन किनभने भन्यो अब त्यो त्यसको अर्थ मलाई पनि थाहा छैन तपाईँलाई पनि थाहा छैन केही न केही त होला त्यहाँ होइन तर एसियाको भन्थ्यो सबैभन्दा सेकेन्ड हाइस्ट ब्रिज पनि भन्थ्यो सुन्नुहोस् है यो ब्रिज त्यतिकै थियो लथाली नै थियो यो ब्रिजमा हिजस्ति हामीले 53 करोड़को ल्याकतमा ग्लास ब्रिज बनाउने योजना पास गरेका छौँ अब नाउ त्यहाँ चाहिँ ग्लास ब्रिज बनिन्छ अनि बाहिरबाट एक्सपर्ट आएर बनिन्छ त्यहाँनिर अब अनि त्यो ग्लास ब्रिजमा चढेर तपाईँले मजा लिनु होला है तर जम्प गर्नु चाहिँ हुँदैन त्यहाँबाट सुन्नुहोस् त्यो भयो ग्लास ब्रिज भयो सिङ्सोर ब्रिज अनि अर्को तपाईँलाई थाहा छ मानेबुङ देन्ताम अन्तर्गत नै हामी सरकारमा आएर चिवा भन्ज्याङको रोड हामीले खोल्यौँ नेपालसम्म जाने बोर्डरसम्म जाने चिवा भन्ज्याङको रोड हामीले निर्माण गर्यौँ र अब केही दिनमा त्यहाँनिर एउटा ठुलो है चेक पोस्ट भनिन्छ कोरिडोर भनिन्छ अब काठमाडौँ जानका लागि हामी सिलगढी काँकडभिट्टा जानु पर्दैन हामी भविष्यमा चिवा भन्ज्याङबाट नै भोलि काठमाडौँ पुग्ने सुविधा हामी बनाउँछौँ अनि हामी यो प्रकारले गर्दैछौँ अनि सँगसँगै विभिन्न योजनाहरू सुरु हुँदैछ जस्तै धेरैवटा कामहरू मैले सानो सानो स्कुल रोड भयो विभिन्न काम त भइरहेको छ तर ठुलो ठुलो योजनाहरू यो प्रकारले गर्दैछ र विशेष गरेर गेजिङ जिल्ला पुरानो जिल्ला हो अझै धेरैवटा कामहरू गर्नुपर्नेछ यो काम भए त हामी गर्नेछौँ र तपाईँहरूको आफ्नो आफ्नो निर्वाचन क्षेत्रमा है जे पनि कामहरू थियो विभिन्न कामहरू मन्दिरको गुम्बाको कामहरू विभिन्न क्लबको कामहरू हामीले गर्यौँ अनि सँगसँगै हामीले 4 वर्षमा हामीले ऐतिहासिक काम हामीले गरेको छ तर 25 वर्षमा त्यो ऐतिहासिक काम किन भएन
अरे चार वर्ष में रेगुलर हुँदा रहेछ त एसटीएफले 1994 में सरकार बनाए तर कति बेला चाहिँ रेगुलर भयो भन्नुस् त 2014 भन्दा अगाडि मात्रै भयो 20 वर्ष पछि मात्रै उहाँहरूले रेगुलर गर्यो तर हामीले सरकार बनाएको चार वर्ष है पांच वर्ष पुग्दा नपुग्दा गरिबको नानीहरू जो चाहिँ वान फ्यामिली वान जब नियुक्ति भएको छ जो चाहिँ एमआरमा छ जो चाहिँ एडकमा छ उनीहरूलाई चार वर्षको रेगुलर गर्ने पोलिसी बनाएर आज प्रत्येक घरको एकजना छोरा होस् या छोरी होस् अब रेगुलर हुँदैछ हो कि भन्नुहोस् त रेगुलर हुँदैछ आज तपाईँले सोसियल मिडियामा देख्दै होला त रेगुलर हुनेहरू कतिको खुसी हुन्छ कतिजनालाई धोका हुँदै होला हिजो एमआरमा वान फ्यामिली वान जबमा हुँदाखेरि यसरी किन लभ गर्नु भनेर छोडेकाहरू आज धोका हुँदै होला हो कि होइन अब भयो भेट्टै भयो अब रेगुलर हो कि होइन रेगुलर भयो छोडेको थियो होला नि त कतिजनाले कतिजना बहिनीले भाइलाई छोडेको थियो होला कति भाइले बहिनीलाई छोडेको थियो होला अनि तपाईँहरूको रेगुलर एमआर हुँदाखेरि भ्यालु हुँदैन ससुराले पनि पत्याउँदैन सासुले पनि पत्याउँदैन ज्वाइँलाई के भन्छ अलिक रेगुलर भएको अफसर ज्वाइँलाई त भन्छ ससुरालीमा बोलाऊ बोलाऊ हाम्रो जेठा ज्वाइँलाई किनभने ऊ रेगुलर हो कान्छा ज्वाइँमा त्यसलाई त नबोलाउँदा पनि हुन्छ सुन्नुहोस् है अब अहिले ससुरालीमा भ्यालु बढ्यो सुन्नुहोस् है अब त धाकसँग कान्छा ज्वाइँ पनि गएर रेगुलर भयो आमा भन्दै है कोसेली लिएर जाने म अनि जो पनि छोरी चेलीहरू अर्को घरमा बिहा भएर आए उहाँलाई पनि भ्यालु थिएन हिजोसम्म सासूले जम्मै चाबी दिएको थिएन घरको जम्मै चाबी दिएको थिए यसलाई के दिनु यो बारी त ए रेगुलर एमआर हो यो एमआरको पैसा उठलाई नै खाना पुग्दैन भन्छ दिन्थेन चाबी अहिले त के भन्दैछ हिजोसम्म याद नगर्ने बुहारीलाई पनि बुहारी कहाँ छौ भन्दैछ आज होइन यस्तो खालको स्थिति आज वर्तमान सरकारले ल्याएको छ सबैजनाको भ्यालु मान सम्मान बढेको छ एकजना मेरो साथीले भन्थ्यो पहिला होइन पहिला म बिहा गर्नु भन्दा मङ्गनी गर्नु जान्दा पनि एचओ नै भन्थ्यो मलाई अनि बिहा गरे बिहा गरेर ज्वाइँ के हो भन्दा पनि एचओ नै अनि फेरि नानीहरू भयो नानीहरू लिएर दसैँमा जान्दा ज्वाइँ के छ एचओ नै मलाई त मारी हो भन्थ्यो त्यहाँदेखि हामी सरकारमा आएर डिप्टी बनाइदियो एचओदेखि डिप्टी त्यहाँदेखि ज्वाइन भएर एडिसन भएर रिक्वायर रिटायरमेन्ट भयो अनि आज हेर्नुहोस् त चार वर्ष पुगेका भाइ बहिनीहरू आज रोडमा उभिने वान फ्यामिली वान जबमा काम गर्ने तपाईँको भिलेज गार्डहरू आज हेर्नुहोस् त कति खुसी छ भन्नुहोस् उनीहरूको खुसी छ नि त खुसी आयो उनीहरू घरमा अरे दुई छाक भए पनि आज एकदम खुसीको सँग उहाँहरूको है रुच्छन् अनि खालि रेगुलर हुनुसँग मतलब होइन अब हेर्नुहोस् त होमगार्डहरू रेगुलर भए दाउ पऱ्यो भने भोलि एसआई हुन्छ पिआई हुन्छ आज एलडिसीहरू चार वर्षमा रेगुलर भएपछि ऊ अफसर भएर रिटायरमेन्ट हुन्छ हेर्नुहोस् त पहिला त 25 वर्षमा रेगुलर हुन्थ्यो अनि भेलडब्ल्यूमा रेगुलर 28 वर्षमा रिटायर अन्त भेलडब्ल्यूको भेलडब्ल्यूमा आज यसपालि हेर्नुहोस् त चार वर्षमा पर्नेहरू कति लक्की हो कति लक्की कति भाग्यमानी एलडिसीको रेगुलर भयो भने अब एलडिसीदेखि पाँच वर्षमा युडिसी युडिसीदेखि ओएसकी एचए आउँछ त्यहाँदेखि हुन्छ त्यसपछि फेरि एचए ओएस हुन्छ त्यहाँदेखि अन्डर सेक्रेटरी कमसे कम एलडिसीमा रेगुलर हुनेहरू म त भन्दिनँ सेक्रेटरी हुन्छ भन्दिनँ तर एडिसनल सेक्रेटरी या स्पेसल सेक्रेटरी भएर रिटायरमेन्ट हुन्छ सबै रिटायरमेन्ट यो पनि हेर्नु पर्यो अनि अब त पत्याउँछ अब त प्रपोजल आउनु थाल्छ अब त वा वाट्सएपमा प्रपोजल सरी भनेर आउन आउँदै होला सरी तिमीलाई बुझेन पहिला त एमआरमा भनेर मैले तिमीलाई छोडेँ अब लु न हौ माफ गर भन्छ होला अब हो कि होइन अब त चिठी लेख्नु पर्दैन अब उहिले हाम्रो समयमा पो आमामाम डाँडा काँडा हिमाल खोला नाला गरेर सबै वर्णन गरेर लेख्नु पर्थ्यो आमामाम चिठी है लेख्नु अब त वाट्सएपमा सब काम चल्यो सरी मैले तपाईँलाई बुझेन अस्ति एकजना बहिनीले रिल्समा हालेको थियो त हो कि होइन साला कोत्रे मलाई नपत्याएको होइन म चाहिँ बरु उमेर पुगेको भए पनि रेगुलर नै बिहा गर्छु भनेको होइन अब मैले यी हेर मेमोरेन्डम पाएँ भनेर ठ्याक्कै चौकीमा चाहिँ कता कति मजाले भनेको होइन अब तेरो भाग्यमा भएको अब तेरो यत्रो अनुहार लिएर कोत्रे अनुहारले बस भनेर भन्दै थियो साह्रो मजाको जवाब पा आज त्यो बनाउने त्यति भुल्न सक्ने त्यति खुसी चाहिँ आज वर्तमान सरकारले गर्यो अनि आज तपाईँलाई अचम्म लाग्दै होला कसरी चाहिँ गर्यो यो गोलेले कसरी गर्यो पूर्व सरकारमा थियो त 25 वर्ष थियो चिप्पू
छिप्पू सरकार हामी त भर्खर बामे सरेको सरकार मात्र हो, हिँड्नु थालेपछि के हुन्छ हेर्नुहोस् न। हामी त भर्खर बामे मात्रै सरेको छ, पाँच वर्षमा नानी पनि नानीलाई पनि होसियारले पक्रिनुपर्छ, कतै लड्छ कि भनेर पक्रिनुपर्छ। हामी त पाँच वर्ष, तर छिप्पू भनेको चाहिँ कलेज युनिभर्सिटी सकेको 25 वर्षको सरकार किन गरेन? पैसा थिएछ त किन गरेन त? किनभने उनीहरूले गरिबलाई दिनु चाहेनन्, गरिब उठेको हेर्न चाहेनन्, पूर्व सरकारले गरिबको घरमा पनि खुसी भएको हेर्न चाहेनन्। मेरो मात्रै परिवार खुसी होस्, मेरो मात्रै शाखा सन्तान खुसी होस्, मेरो मात्रै आफन्त खुसी होस्, मेरो मात्रै सप्लाईमा काम पाओस्, अनि जम्मै फुलमा जम्मै पैसा लगाएर अनि ल्यापटपमा लगाएर जम्मै त्यतातिर हाल्यो, तर त्यही पैसालाई आज कुनै पनि मेरो परिवारलाई बनाउनको लागि म आएको होइन, मेरो परिवारलाई व्यापारको साम्राज्य दिनुको लागि आएको होइन, म तपाईँहरूको सेवा गर्नको लागि आएको हो। मेरो परिवार भनेको नै, मेरो आफन्त भनेको नै सिक्किमे जनता हुन् अनि गरिब जनता हुन्। त्यसले गर्दा हामीले सब जति पनि सरकारमा भएको जति पनि बेकारको खर्चहरूलाई हटाएर यो सबै खर्च तपाईँहरूको माथि लगाएको छ। हामीले आज तपाईँको 27,218 रेगुलर भयो, 27,218 टिचर्सहरू कति रेगुलर भयो, आज त्यसमा 1,000 करोड जान्छ। त्यसको पुरा बन्दोबस्त गरेर हामीले रेगुलर गरेको पत्याएको थिएन। अनि आज 20,000 भन्दा ज्यादा हाम्रो नोकरीमा लाग्दैछ। आज हेर्नुहोस् त, गरिबको नानीले पनि इन्सपेक्टर पाउँदैछ, गरिबको नानीले, आज गरिबको नानीले इन्सपेक्टर पाउनु भनेको उसको घरमा अफसर जन्मिनु। अब 5 वर्षपछि रेगुलर भएपछि ऊ अन्डर सेक्रेटरी, 5-10 वर्षमा त अन्डर सेक्रेटरी हुन्छ। मान्छे गरिबको घरमा पनि आज खुसीको लहर छाएको छ। यो चाहिँ हो एसकेएम पार्टीको इच्छा शक्ति, अनि मैले तपाईँलाई परिवार सम्झेकोले गर्दा म जहिले पनि साक्षरतामा हामी पूजा गर्छौँ, हामी गुम्बा पनि जान्छौँ, हामी मन्दिर जान्छौँ, हामी चर्च जान्छौँ, विभिन्न है तपाईँको धार्मिक स्थलमा जान्छौँ, हामी विभिन्न पीठमा जान्छौँ, सबै हामी तीर्थ व्रत हामी गर्छौँ, तर साक्षरतामा देवता पाउँदैन, भगवान पाउँदैन, कसैले पनि साक्षरतामा दबदबा भगवानलाई कसैले दर्शन गर्न पाउँदैन। तर आज म साक्षरतामा म तपाईँहरूको मार्फत म भगवानलाई दर्शन गर्छु। आज जति गरिब खुसी हुन्छ, म गरिबको अनुहारमा म भगवान देख्छु, गरिबको अनुहारमा म भगवान देख्छु, अनि गरिब बिमारीहरूको अनुहारमा आज म भगवानको दर्शन गर्छु। आज मैले जति म सेवा गर्छु मेरो दिलले मनले, त्यो म मन राख्नको लागि होइन, म नाटक गर्नको लागि होइन, मेरो हृदयबाट नै है म आज तपाईँहरूको सेवाको लागि उत्रेको छु। अनि मलाई तपाईँले जति बेलासम्म राख्नुहुन्छ है, जति साल राख्नुहुन्छ, मैले भनेको छु म नट मोर देन 10 इयर्स मैले भनेको छु है, मेरो अफिसियल डिक्लेरेसन हो, तपाईँले नसुर्ताउनु है, अफिसियल डिक्लेरेसन हो। तपाईँले मलाई राख्नुहुन्छ भने 10 वर्ष, त्यसपछि म आफै तपाईँलाई धन्यवाद दिएर, सिक्किमे जनतालाई धन्यवाद दिएर म तपाईँलाई किङ होइन, म किङ मेकर भएर काम गर्छु है। सुन्नुहोस् है, म एकदम काम गर्छु, अरूलाई मौका दिन्छु, यङहरू आउला, राम्रो राम्रो आउला, सेक्रिफाइस गर्ने मान्छे आउला, तर म 10 वर्षको लागि म दिन रात एक गरेर म तपाईँहरूको काम गर्छु। आज म म्याक्सिमम सुत्यो भने म 3 घन्टा सुत्छु, 3 आवर्स मेरो सुताए है, 3 आवर्स 3 घन्टा। भोलि तपाईँहरूले हाम्रो दोस्रो कार्यकालमा तपाईँहरूको आशीर्वाद पायो भने म 1 घन्टा मात्रै सुतेर तपाईँहरूको काम गर्छु, 1 घन्टा सुत्दाखेरि पुगिहाल्छ। किनभने सुत्ने भनेको त मन हुने, मनको सुत्छ त, मान्छे कहाँ सुत्छ भन्नुहोस् त, हो कि नगर्नुहोस्? तपाईँले आफ्नो बडीलाई जस्तो बनाए त्यस्तै हुन्छ। मलाई भन्छ कतिजना, होइन यता मिटिङ पनि गरिरहेको छ, आज म यहाँ छु, बिहान म तपाईँको 4 बजी उठेर 5 बजी हिँडेको, म हर प्रोग्राम एटेन्ड गरेर म 4 बजी यहाँबाट जानुपर्ने छ, किनभने जति पनि पेन्डिङ छ, कतिजनाको छोड्यो, मेरो पनि छोड्यो, जिनुन केसहरू थियो भन्नेहरू सबै रेडी, मैले हिजो नै हिजो जो चाहिँ युवा भरोसा सम्मेलन 2 को जति पनि 2 मा बाँड्यो, धेरैजनाले अर्डर पाए, एपोइन्टमेन्ट अर्डर पाए, तर कतिजना जिनुहरूको केही कारणवश छोड्यो, र मैले हिजो बेलुका नाम्चीबाट गएपछि मैले डिपार्टमेन्टमा बोलाएर एकदम सबै तयारी गरेर राख, म भोलि बेलुका आएर म करिब करिब 4 बजी हिँड्छु, 4, 5, 6, 7 बजी आइपुग्छु, र जम्मै म एप्रुभल गरेर भोलि चाहिँ बेलुकासम्म अर्डर दिनु भनेर मैले भनेको छु। त्यसले गर्दा तपाईँहरूकै कामको लागि, किनभने अब आचार संहिता लाग्नु आँटेको छ, यदि कोड अफ कन्डक्ट लाग्यो भने हुँदैन, त्यसले गर्दा यो तपाईँहरूकै कामको लागि म जान्छु, र भन्छ आज यहाँ छ, भोलि कहाँ छ, कता छ है, तर कसरी काम गर्छ है, यो रिल्सहरूमा कसरी रहेछ, कसले के लेख्दैछ त्यो पनि थाहा हुन्छ,
सुन्नुहोस् त तपाईहरुले पनि लेख्दाखेरि होसियारले लेख्नुहोस् है, यस्तो गर्दा पनि होसियारले गर्नुहोस् नि फेरि होइन, कसैले यसो गर्दा पनि होसियारले गर्नुहोस् है, तपाईँले झुकेर नथिच्नुहोस्। तपाईँले कहाँ चाहिँ यसो गर्नुपर्ने त्यहाँ मात्रै गर्नुहोस्। हाम्रो कतिवटा साथीहरूले अपोजिसनले गरेकोमा यसो गरिरहेको हुन्छ फेरि, सुन्नुहोस् थुप्रो। अनि म स्क्रिनसट गर्दै राख्छु, टक्क राखेर म स्क्रिनसट गरेर अर्कोलाई दिन्छु, राख्छु, सुन्नुहोस् है। अनि कति बेला चाहिँ हेर्छ भन्ने छ, किनभने म 2 बजी उठ्छु, म बिहानै सबै कुरा हेरिहाल्छु, 2 बजी बिहानै उठेर सबै हेर्छु, अनि 2 घन्टामा सबै अपडेट भइहाल्छ, किनभने आज 21st सेन्चुरी हो, र म अपडेट भएन भने मलाई त फेल खुवाउँछ त हो क्यानल, भन्नुहोस् त फेल खुवाउँछ कि आउँदैन, एउटा सानो नानीले फेल खुवाइहाल्छ नि। त्यसले गर्दाखेरि अहिलेको जमाना भनेको 21st सेन्चुरी हो, आज कम्प्युटर ल्यापटपको जमाना हो, पढा लेखेको जमाना हो, अनि यही समय हुँदैन काम गर्नुपर्छ। र पोलिटिसियनले त झन् जति पनि पोलिटिसियन छ मसँगै लगायत है, मसँगै म चाहिँ बाहिर होइन, फेरि मसँगै तपाईँले जोड्नुहोस्, पोलिटिसियनले त झन् समयमा नै काम गर्नुपर्छ। जुन पोलिटिसियनले समयमा काम गर्यो चुनावको समयमा आत्तिनु पर्दैन, सिधा हो कि होइन? पोलिटिसियनले समयमा सबै काम गर्यो, जनता भेट्यो, जनताको दुःख हेर्यो भनेदेखि चुनावको समयमा टिकट माग्नु पर्दैन, डेलिगेसन ल्याउनु पनि पर्दैन, सुन्नुहोस् है। तर चुनावको समयमा चाहिँ बेसी गान्तोक बस्यो होइन, बेसी गान्तोक बस्यो तर कन्सेन्सीमा चाहिँ खालि मरौ परौ बिहामा मात्रै आयो भने त्यो चाहिँ हुँदैन। मैले चाहिँ भनेको थिएँ, मैले त पार्टी प्रेसिडेन्टको हैसियतमा मैले भनेको पनि थिएँ पहिला, प्रत्येक हप्तामा तपाईँहरू जानुपर्छ, पार्टी अफिसमा बस्नुपर्छ, जनताको काम गरिहाल्नुपर्छ भनेर भनेको थिएँ मैले। अब कसले गर्यो कति गर्यो त्यो त अब म जान्दिनँ, अब अहिले अब केही दिनपछि जान आइहाल्छ, पानी दुधको दुध पानीको पानी होइन हो कि होइन, तर आज हेर्नुहोस् म यस्तो हो भनेर भन्दिनँ। म पहिला 1994 म सानो केटो थिएँ, म कलेज पढेको जस्तै, म कलेज सकेर भर्खर आएको हो, म टिचर गर्दै त्यति बेला 1994 मैले टिकट पाएँ च्याखुङबाट, त्यहाँदेखि त्यति बेला त च्याखुङमा एकदमै होनहार नेताहरू थियो, रस्तमान राई हुनुहुन्थ्यो त्यति बेला, तारामान राई, टिएम राई पनि हुनुहुन्थ्यो, बिबी गुरुङ साहब पनि हुनुहुन्थ्यो, कमल गुरुङ, थुप्रो च्याखुङमा यस्तो धुवाधार तपाईँको नेताहरूको बिचमा म पुगेँ, म एकदम केटो स्टुडेन्ट जस्तो सानो केटो पुग्दाखेरि केही विरोध भयो पक्का उहाँले विरोध गर्ने, मैले पनि फर्काएँ, म उठ्दिनँ, मलाई गरौँ पछि सरकार भयो भने मलाई इन्सपेक्टर बनाऊ, म चाहिँ इन्सपेक्टर हुने बडा ठुलो एम्बिसन थियो, सुन्नुहोस् है, इन्सपेक्टर त हुनु पाऊ भन्ने थियो, कुनै किन इन्सपेक्टरको भूत चढेको थियो। मैले भण्डारी साहबलाई पनि भनेको, मैले इन्सपेक्टर बनाऊ भनेर, म ब्याङ्कमा काम गर्दै थिएँ, म रम्फू ब्याङ्कमा, अनि भण्डारी साहबले माथि बोलायो, मेरो पापा आमा आउनुभयो त्यति बेला, कुनै पनि डब्लुटी घरमा आएछ, त्यहाँदेखि मेरो पापा आमा रम्फूमा लिनु आयो, भण्डारी साहबले माथि बोलाउँदैछ, अनि सानो अहिले सम्मान भवन जहाँ छ त्यहाँ एक तलेको थियो, च्यादरको थियो, त्यहाँनिर बोलाएर भण्डारी साहबले भन्यो, भाइ तिमी सोरेङ गुरुबाउ गर्नु जानु भन्यो मलाई, सोरेङ जानु भाइ, तिमी गुरुबाउ जानु, त्यहाँ जियोग्राफी टिचर छैन, हिजो अस्ति मैले भिक्टिमाइज ट्रान्सफर गरेँ भनेर भन्नुभयो एकजना म्याडमलाई, उहाँ टुरमा आउँदा भेट्नु भएन, उहाँले भिक्टिमाइज गरेको थियो, त्यहाँबाट चुङथाङ पठाएको थियो त्यो जग्गा मलाई। मैले भने सर म त अहिले ब्याङ्कमा काम गर्दिनँ, म त टिचर गर्दिनँ, पहिला पनि प्राइमेरी टिचर गरेको, म चाहिँ इन्सपेक्टर गर्छु भने, मैले यो बजार इन्सपेक्टरको एउटा पोस्ट खाली छ, केएस राई चाहिँ अहिले बजार अफिसर भएको छ, इन्सपेक्टरको पोस्ट खाली छ भनेर भनेर साहबले मलाई के भन्नुभयो भन्नुहोस् त, होइन त्यहाँ त उप्रेतीले लगाइहालेछ नि, उप्रेती साहब चाहिँ त्यतिले युडिएसी मिनिस्टर हुनुहुन्थ्यो, उसको जुवाई लगाएछ, भाइ म 1 वर्ष बादमा तिमी गर्दै गर म लगाइदिन्छु भन्यो, किनभने म कलेज सक्ने बित्तिकै म त भण्डारी साहबको युथ भएर हिँडेको, एकदम सेतो ड्रेस लगाएर, यहाँ हात्तीको है तपाईँको एकदम नक्सा भएको भेष लगाएर हिँडेको अगाडि, तपाईँलाई थाहा छ, बुढाहरूलाई थाहा होला, म त युथ भएर सोरेङबाट हिँडेको, फेरि भण्डारी साहब सोरेङको एमएलए बडा एकदम तगडा मान्छे हो, अन्त त्यहाँदेखि मलाई भन्नुभयो दावालाई गएर भेट्नु भन्यो, दावा डाइरेक्टरलाई भेट्नु भन्यो, अनि म गएँ, त्यहाँदेखि एजुकेसनमा जान्दाखेरि मेरो पापा र म गएँ, पापा स्कुल प्युन गर्नुहुन्थ्यो सोरेङमा, अन्त दावा डाइरेक्टरमा जाँदा, अँ तिमी नै हो प्रेमसिंह तामाङ, हो सर, ए त्यसो भए तिमीलाई इन्टरभ्यू लिन्छु भन्यो मलाई, त्यसो भए तिमीलाई इन्टरभ्यू लिन्छु भन्दाखेरि मैले के भने भन्नुहोस् त, ए म त्यसो भए सिएम साहबकोमा जान्छु भेट्नु भन्नु, मैले त्यसो भए म माथि जान्छु सिएम साहब, ए लिँदै लिँदिँदैन बादमा लिन्छु तिमीलाई भन्यो मलाई, मलाई इन्टरभ्यू लिन है ग्रेजुएट टिचरमा, मलाई ग्रेजुएट टिचरमा इन्टरभ्यू नलिकन अर्डर सेम डे दियो, म आएर सोरेङमा जोइन गरेँ, म जहाँ पढेको थिएँ क्लास 12 म त्यहाँनिर जोइन गरेँ एज ए जियोग्राफी टिचरको रूपमा, अनि जोइन गर्दाखेरि एउटा घटना घट्यो सोरेङमा, मेरो घटना सुन्नुहोस् है, म कलेज पढेँ तपाईँको
प्राइमरी टीचर करते कलेज पढ़े 15 दिन टीचर 15 दिन स्टूडेंट अनि 906 रुपये पाउँथे मेरे स्केल थे 906 रुपये अनि 3300 पाउँथे मैले त्यति बेला अनि सैलरी थाप्न आउँथे 15 दिन टीचर 15 दिन तपाईको कलेजमा अनि म जाना साथ पूरा लहर गरे पूरा लाइन लागे यो कुकु भएर आयो भने पूरा है पूरा मेरो साथीहरु लाग्थ्यो त्यो प्रकारले पढे अनि पढ्दै पढ्दै मलाई पाए मैले नोकरी पाएपछि अनि सोरेङमै गए सोरेङमा म स्टुडेन्ट हो त्यति बेला पानीका साहब हुनुहुन्थ्यो उहाँ प्रिन्सिपल त्यहाँनिर सबैजना भेटे साथीभाइ बनियो सबैजना म स्पोर्ट्समा एक्टिभ नै थिएँ सबैजना राम्रो भने मलाई क्लास 9 सेक्सन बीको मलाई जियोग्राफी पढाउने जिम्मेवारी दियो मलाई अनि म हुन त म ग्रेजुएट टिचर भएर क्लास 1 मात्रै पढाउनु पर्ने तर मलाई 9 दियो 9 पढाउनु जियोग्राफी पढाउने छैन भने त्यहाँनिर म गएँ फर्स्ट दिन गएँ अनि क्लास 9 सेक्सन बीको फर्स्ट डेस्कमा चाहिँ मेरो साथी जो चाहिँ मसँग क्लास 3-4 पढेको वाङ दोर्जी तामाङ चाहिँ क्लास 9 पुगेको रहेछ अब भाउ अब मेरो साथीलाई मैले पढाउनु पर्यो भाउ अब मलाई आपत पर्यो यति साह्रो आपत पर्यो मलाई पुरा अप्ठ्यारो लाग्यो अब साथीलाई कसरी पढाउनु मसँगै पढेको क्लास 3-4 सँगै तर म कलेज पढेर आए टिचर पनि गरे अब टिचर भएर आउँदाखेरि क्लास 9 छ साथी पुरा आपत पर्यो त्यहाँदेखि जहिले पनि जियोग्राफी सब्जेक्ट आउँथ्यो मेरो क्लास 9 म जान्थेन है म जान्थेन म स्टाफ रुममा बस्दा फेरि लिनै आउँथ्यो फेरि मलाई स्टुडेन्टहरू पुरा माया गर्थ्यो अनि मलाई लिन्छ सर तपाईँको क्लास हो नभए त स्टुडेन्टले कहिले पनि टिचर लिनु आउँदैन आज चाहिँ त्यो टिचर छुट्टी भयो भने चाहिँ छुट्टी बस्यो भने राम्रो भने पुरा खुसी हुन्थ्यो हाम्रो टाइममा तर मलाई लिनु आउँथ्यो म जानै पर्थ्यो गर्दा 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 5-6 बादमा वाङ दोर्जीले स्कुल छोडिदियो क्लास 9 पढेर छोड्नु पर्यो मेरो घर त्यहाँदेखि बादमा के कसो कसो कसोको भयो त्यहाँदेखि म पनि फेरि अलिकति पोलिटिक्समा इन्ट्रेस्ट त भन्दिनँ म कता कता हाम्रो स्वर्गीय पिटी लक्ष्म साहबसँग मेरो भेट भयो उहाँ कङ्ग्रेसमा हुनुहुन्थ्यो एएक्सकेमा त्यहाँदेखि म क्लास 6 क्लास टिचर थिएँ सोरेङमा अनि एक दिन अशोक चङ साहब आउने भए सोरेङमा कङ्ग्रेसको प्रेसिडेन्ट अब मेरो बुद्धि हो कि बुद्धि होइन कि म जानेको हो कि नजानेको मैले क्लास 6 जम्मै स्टुडेन्ट चाहिँ स्टेज बनाउनु पठाइदिए सुन्नुहोस् स्टेज बनाउनु पठाए अनि आफू पनि गएर स्पिच सुने अरे भोलिदेखि त जम्मै लोकल साथी त कोही मसँग हिँड्नु छोडिगयो कोही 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 यता जान्छ उतै तर्किन्छ उतै जान्छ उतै तर्किन्छ अनि एकजना पिके बोस भन्ने थियो एडकको पोलिटिकल साइन्स पिजी ऊ चाहिँ मसँग हिँड्थ्यो किन भलिबल खेल्थ्यो हामी हुँदा हुँदा म 365 पुग्दा नपुग्दा म त्यहाँबाट ट्रान्सफर भएँ म यङसममा आएँ अनि मेरो पोलिटिकल करियर यङसममा सुरु भएको हो अनि हाम्रो अशोक सर यहाँ हुनुहुन्छ अशोक सर बस्नेत उहाँ पनि तल हुनुहुन्थ्यो थुप्रो हाम्रो साथ छ हाम्रो सर पनि यहाँ उहाँ हुनुहुन्थ्यो है थुप्रोजना है मैले मेरो साथी थुप्रो आजै पनि छ धेरैजना छ मैले त्यहाँबाट सुरु गरेको हो त्यसले गर्दा म पनि एउटा गरिब घरानाकोबाट आएकोले गर्दाखेरि मलाई लाग्छ गरिबले केही न केही गरिबको भयो भने धेरै उद्धार हुन्छ होला भनेर म गरिबहरूलाई ज्यादा हेर्ने गर्छु है मैले समय पायो भने म बिहानै 6:30-7 बिमारी अनि है स्टुडेन्टलाई म भेट्ने पनि गर्छु र आज म तपाईँलाई यति मात्रै भन्न चाहन्छु जो पनि तपाईँहरू गरिबीहरू आज दुःखमा होलान् है काहीँ न काहीँ अदेखा होलान् है काहीँ न काहीँ तपाईँहरूको नौकरीबाट छुटेको होला तपाईँ नसुर्ताउनुहोस् तपाईँ नसुर्ताउनुहोस् म माथि भरोसा राख्नुहोस् बस तपाईँहरूको म काम गरिदिन्छु काम गरिदिन्छु पक्का अनि तपाईँले केही खर्च गर्नु पर्दैन बस तपाईँले टिपटप डकुमेन्ट्स दिनुहोस् टिपटप सबै डकुमेन्टसँग दिनुहोस् कतिले दिँदै दिँदैन कसैको म्यारिज सर्टिफिकेट हुँदैन कसैको अनम्यारिज सर्टिफिकेट हुँदैन कसैको इम्प्लोइमेन्ट कार्ड नै हुँदैन र यो प्रकारले है तपाईँले दिनुभयो भने म काम गर्छु र आज जति पनि तपाईँले एप्लिकेसन चढाउनु भएको छ तपाईँहरूको म काम गरिदिने र मैले लगेर म हामी जान्दैछु र तपाईँहरूलाई म यति मात्र भन्न चाहन्छु अब चुनाव आयो र तपाईँ जति पनि कार्यकर्ताहरू आउनुभएको छ अब मुख्यमन्त्रीलाई भेट्न पाएन अब हामी बुढोलाई भेट्छौँ भन्नेमा नगएर अब मुख्यमन्त्रीलाई कसरी सघाउनु पर्ने यत्रो यो बुढोले गर्यो है अब त आमाम यो आमाम नौकरी आमा योजना बहिनी योजना यो सबै सबै यत्रोको अब कसरी चाहिँ बुढोलाई सघाउनु पर्ने भनेर तपाईँहरू लागि पर्नुहोस् है लु अब मेरो तर्फबाट गर्ने काम मैले गरे है एज ए मुख्यमन्त्रीको रूपमा मुख्यमन्त्री रूपमा तपाईँले जुन विश्वासले मलाई यहाँ राख्नु भएको थियो त्यो काम मैले गरे र हामीले गरिबको लागि हामीले काम गरेका छौँ र हामीले 5 कसैलाई पनि हामीले बदलाको भावनाले हेरेनौ हामी समावेशी राजनीतिलाई नै अगाडि बढ़ा
बढाएर हामीले गर्यौं र जो पनि दुश्मनलाई पनि हामीले अंगालेको छौं र हामी एसकेएम पार्टी भनेको चाहिँ दूध हो एसकेएम पार्टी भनेको दूध हो दूधमा तपाईले पानी लाउनुस् पानी हुँदैन दूधै हुन्छ सिधा है दूधमा पानी लगायो भने पनि दूधै हुन्छ कलर चाहिँ पाटला हुन सक्छ है तर कति जना कन्फ्युज हुन्छ म सुन्छु नि म पनि सुन्छु नि हो माथि बसेपछि सुन्दा रहेछ मेन्टोगङ चाहिँ त्यो जग्गा रहेछ है देख्नु चाहिँ देखिँदैन सुन्नु चाहिँ सुन्छ देख्नु चाहिँ किनभने त्यो जग्गा जब गेटबाट भित्र पसेपछि तपाईँ त्यहाँ जेलै हो त्यो त सुन्नुहोस् त त्यहाँ कोही पनि हतपत म त साथीहरू आयो भने लु मसँग सुत गर्न मान्दै मान्दैन किन गइहाल्छ किनभने यता जानु सिगरेट खानु पाउँदैन होइन अब पुलिसले ठिक पारिहाल्छ रक्सी खानु पाउँदैन ठिक पारिहाल्छ त्यसले गर्दा बन्धन हो तर सुन्न चाहिँ थुप्रो सुन्छ गाउँमा राखेको साथीहरूले भन्छ ल ए सर म त डाइरेक्ट हो नि त फेरि मेरो त डाइरेक्ट गरेछ म बिहा जान्दैन म कोही कोही गर्छ के छौ भने भनिदिई त हाल्छ यसो पो भन्दै थिएँ फल कुन अफसरले भन्दै थियो भन्यो एउटा अफसरले भन्दै थियो आज आउँदैछ पहिलाकै म चाहिँ जान्छु है गान्तोक भन्दै थिएँ अब म भन्दिनै नाम तर आज हेर्नुहोस् हामीलाई गरिबको लागि कति काम गरेको छ गोरे गरिबले हामीलाई कहिले पनि धोका दिँदैन हामी गरिब चाहिँ खाली खुट्टे नै होस् भन्दिन है गरिब खाली खुट्टेबाट उठेर माथि पुग्नुपर्छ गरिब पनि महलमा पुग्नुपर्छ यो मेरो आइडियोलोजी हो मेरो सिद्धान्त हो गरिबलाई गरिब राख्ने होइन गरिबलाई चाहिँ उच्च माथि उचालेर महलमा पुर्याउनु पर्ने सपना होइन मेरो परिकल्पना लिएर म आएको छु र गरिब सब गरिब जनताको सपनालाई साकार बनाउने काम म गर्न चाहन्छु र अब चुनाव भएपछि म दुई दिनको लागि है जब डिक्लेयर हुन्छ तपाईँ नसुर्ताउनुहोस् तपाईँले तिन महिना त पर्खन हौ तिन महिनापछि त फेरि हाम्रो सेकेन्ड त आएको त ब्याटिङ त अन्त फेरि अब सेकेन्ड ब्याटिङमा अलिकति हाम्रो प्लेयर चेन्ज हुनसक्छ पक्का होइन अब सेकेन्ड ब्याटिङमा सेकेन्ड इनिङमा चाहिँ प्लेयर्सहरू अलिअलि चेन्ज हुन्छ किनभने अब एकै रन नबनाएको आउट भयो भने त आउट हुन्छ हौ भन्दा होइन बल गर्नु दिएर पनि वाइड मात्रै फ्याँक्दैन कसरी बल गर्नु दिनु ल भन्नुहोस् त क्रिकेटको भाषामा बोल्नु हो भने त अब बल गर्नेलाई त विकेट लिनेर त राख्नै पर्यो छक्का हान्नेलाई त राख्नै पर्यो नसुटाउनु जसले छक्का हिर्काएको छ जसले विकेट लिएको छ तपाईँहरू सुर्ता गर्नु पर्दैन डेलिगेसन ल्याउनु पनि पर्दैन तिन महिना बादमा फेरि हाम्रै त सरकार हो तपाईँहरूको अहिले भएन भने तपाईँ ढुक्का बस्नुहोस् न हौ अरे साला तिन महिना बादमा त हामी पनि आज न कोहीको भएन अरे से आज भएन लो एलडिसी पाउनु पर्ने भएन अरे ग्रेजुएट गरेको भाइ या बहिनी छ लु भएर ठिक छ भएन अरे सरकार बनाएपछि इन्सपेक्टर भयो भने के खोज्नु लु भन्नुहोस् त तिन महिनामा चाहिँ इन्सपेक्टरको पाइगो त अन्त त्यहाँदेखि पाँच वर्ष बादमा त तपाईँको उता अन्डर सेफ्टी हुन्छ यति यही हो कुरा अनि तपाईँलाई मैले राखेर जति पनि कार्यकर्ताहरू अब सबै लागि परेर अनि जो जसले पनि यो सहुलियतहरू पाएको छ आमा योजना होस् घर होस् हाउस अपडेसन होस् इन्भर्टर होस् अनि चार्ज जति पनि सरकारको योजना आज तपाईँले देख्नुभएको छ लु मुख्यमन्त्री कोषबाट यस्तो प्रकारले चेक बाँडिन्थ्यो लु भन्नुहोस् त आज लुवा मन्दिरलाई क्लबलाई बिजनेस गर्नेलाई स्टुडेन्टलाई गाई पाल्नेलाई सुँगुर पाल्नेलाई पोल्ट्री पाल्ने हेर्नुहोस् त आज चेक हेर्नुहोस् त यो हात हट क्यास हो नि त्यो त आज गएर ब्याङ्कमा गएस क्यास भइहाल्छ त हो कि होइन यसरी हामीले लु भने आजसम्म देखेको थियो पच्चिस वर्षमा देखेको थियो पूर्व मुख्यमन्त्रीले चेक बाँडेको आज हामीले मुख्यमन्त्री कोषलाई पनि त्यसरी अनि मुख्यमन्त्रीको कोषबाट आज झोडा ट्रेनिङको काम पनि प्रोटेक्टिभ वर्कको पनि आज सेङ्सन हुँदैछ घर बनाउनु पाँच लाखसम्मको है धनराशि पाउँदैछ आज मुख्यमन्त्री कोषबाट आज कति सजिलो छ भन्नुहोस् त अनि तपाईँहरू किन सुर्ताउने तपाईँले त्यति मात्र होस् हाम्रो कार्यकर्ताहरू ज जसले पनि एक एक घर है तपाईँ ज जसले पाएको छ त्यहाँ पुग्नुपर्छ अनि प्रत्येक घरमा झन्डा बाँड्नुपर्छ अब झन्डा बाँड्नुपर्छ सर अहिले हामी झन्डा बाँड्छौँ पछि सरकार भएपछि सहुलियत बाँड्छौँ त्यो घरमा एक घर एक सहुलियत हाम्रो एक घर एक सहुलियत एक घर एक नौकरी हो हाम्रो हाम्रो भनाइ हाम्रो नारा एक घर एक सहुलियत एक घर एउटा नौकरी हामी दिन्छौँ तर कार्यकर्ता चाहिँ अल्छे हुनु हुँदैन तपाईँहरू दुई महिना खट्नुहोस् म पाँच वर्ष तपाईँहरूको निम्ति खटिदिन्छु तपाईँहरू दुई महिना चाहिँ खट्नुपर्छ तर फेरि दुई महिना पनि खट्नुपर्ने पाँच वर्ष पनि खट्नुपर्ने सकिँदैन है फेरि अब त भन्नु पर्यो तपाईँले हाम्रो एमएलए साहबले पनि भन्नु पर्यो मन्त्री साहब सर अब भयो तपाईँ बेसी नखट्नुहोस् हामी नै क्याम्पेन गर्दै आउनु पर्दैन भन्नु पर्यो नि त हो कि होइन
तर दस्तुर गर्नु त आउनै पर्यो फेरि होइन दस्तुर त पकाउनै पर्यो होला है बुढा आएन भोट दिँदिन भन्छ फेरि कसैले भोट होइन त्यसले गर्दा म आउँछु नसुर्ताउनु कार्यकर्ताहरू जो पनि छ तपाईँहरूको भएन कहीँ छुट्यो होला नसुर्ताउनु हामी छौँ म छु अनि हामीले हेर्नुहोस् त कति गाडी भाडे हेर्नुहोस् त हाम्रो कतिजना मलाई खुसी लाग्छ ग्रिप एउटा अर्काको गाडी कुदाउँदै गर्ने भाइले पनि आफ्नो गाडी कुदाउँदैछ हेर्नुहोस् त आज कति मजा लाग्छ भन्नुहोस् त्यसमा त छ त मजा अरूलाई दिनुमा छ लिनुमा होइन दिनुमा चाहिँ मजा आउँछ मलाई चाहिँ दिनु पाएन भने म आज कसैलाई हेल्प गर्नु सकेन मलाई दुःखी लाग्छ म अनि जति हेल्प गऱ्यो भने म खुसी हुन्छु म त्यसले गर्दाखेरि हाम्रो कार्यकर्ताहरू पनि तपाईँ लेना नै देना है बस है दिनै अनि पुरा तपाईँ कार्यकर्ता पुरा काम गर्नुहोस् अनि तपाईँहरूको निम्ति काम गर्नको लागि हामी छौँ र तपाईँ नसुर्ताउनुहोस् सबै मिलेर गर्नुहोस् किन पार्टीले भोलिको दिनमा उम्मेदवार दिँदाखेरि सबै मिलाएर दिनुपर्छ जातको समीकरण मिलाउनु पर्यो धर्मको समीकरण मिलाउनु पर्यो युवाको समीकरण मिलाउनु पर्यो अलिक पाकेकाहरूलाई पनि दिनु पर्यो हाम्रो नारीको समीकरण मिलाउनु पर्यो सबै नारीहरूबाट सबैबाट लिनु पर्यो र आज गाउँ गाउँ सहर सहर गल्ली गल्ली युवा युवा नारी नारीमा आज एउटै हल्ला छ अब 24 एसकेएम पार्टीको हो 24 एसकेएम पार्टीको हो भन्नुहोस् त आज हाम्रो धेरैजना प्रत्येक निर्वाचन क्षेत्रबाट 200-300 गाडी आज रेलीमा लागेका छन् जम्मै कार्यकर्ताहरू जम्मै रेलीमा अस्तिको दिन चुम्बुङ आएको थिएँ के भन्दै चुम्बुङमा युथ पाउँदैन अरे अब किन सबैले त नोकरी पाएको युथमै सब घर भन्थ्यो तपाईँको पनि त्यस्तै होला सबैजना यङ पढेका त जम्मै नोकरीमा आमा भोलि त हेर्नुहोस् अफिस घेर्छ है किन भोलि 11 तारिक हो हिजो एपोइन्टमेन्ट अर्डर बाँडेको हो भोलि चाहिँ जम्मै जोइन गर्नु जान्न त आममा माहौल चेन्ज भइहाल्छ आज चाहिँ ब्याङ्कको हालत हेर्नुहोस् त ब्याङ्कको स्टाफ राति 10 बजीसम्म काम गर्छ चेक साट्नको लागि है हाउस अपडेसन आमा योजना अनि स्टोरमा त्यत्तिकै भिड यता पनि भिड त्यता पनि भिड कति छ अनि तपाईँ जो पनि आज तपाईँले पाउनु भएको छैन नसुर्ताउनु तपाईँहरूको साथमा सरकार छ अनि जति पनि सरकारी कर्मचारीहरूको है रेगुलर भएन हामी छुट्यो भन्ने छ यो पोलिसी सधैँभरिको लागि हो 4 वर्ष भनेको अब सधैँ यसपालि मात्रै हुने होइन यो सधैँभरि 4 वर्ष आगुन पनि 4 वर्ष पुग्ने रेगुलर हुन्छ अनि कति छुटेको छ हो यो मेमोरेन्डम पाउनुमा छुटेको छ उनीहरू पनि टेन्सन नलिनु उनीहरूको लागि हामी सबै हामी मिलाउँदैछौँ अनि यसमा नन गेजेटेड जम्मै रेगुलर हुँदैछ गेजेटेडको लागि पनि जो चाहिँ डक्टर डेन्टिस्टमा भिओमा लाग्ने थुप्रो छ त्यस्तो कोर्समा लाग्ने उनीहरूको लागिमा हामी रेगुलर गर्नेको लागि पोलिसी बनाउँदैछौँ तपाईँ नसुर्ताउनु डक्टरमा लागेका एमओमा लागेका मेडिकल अफिसरमा लागेका अनि डेन्टिस्टमा लागेकाहरू पनि ठ्याक्कै नसुर्ताउने उनीहरूको रेगुलर हुन्छ र यो सधैँभरि चल्ने अघि सोध्दै थियो एकजना भाइले भन सर यो सधैँभरि चल्छ अरे किन चल्छ यो कानुन हो कानुन भनेको त एकछिनको लागि कानुन बनिँदैन यो त सधैँभरिको लागि बनिन्छ र यसपालि पनि 4 वर्ष पुगेपछि रेगुलर अर्को पालि पनि 4 वर्ष पुगेको किन हतार गर्नु तपाईँ चाहिँ कति पुग्यो भनेको चाहिँ 4 वर्ष पुग्नु लाग्यो भने अब तपाईँको अर्को पालि रेगुलर भनेको अब फेरि होइन अर्को पालि हुँदैन मलाई गर भन्नु मिल्दैन अनि यति मात्रै तपाईँले साथ दिनुहोस् न जति यति बेला लाग्यो नि यो तपाईँले राम्रो साथ दिनुहोस् त सरकार बनिने बित्तिकै रेगुलर गरेन भन्ने चाहिँ तपाईँले के भन्नु लु भन्नुहोस् तपाईँले हामीलाई साथ दिनुहोस् त हामीले क्याम्पिङ नगर्नु नपरोस् त हामी चुनाव सक्नु साथ हामी सेकेन्ड इनिङको सरकार बन्नु साथ हामी सबै अहिले लाग्नेलाई रेगुलर गरिदिन्छु पक्का आज हेर्नुहोस् पत्याएको थियो आज हाम्रो अति आदरणीय पञ्चायतहरूलाई सोध्नुहोस् त हाम्रो जति पञ्चायत चिनिहाल्छ हाम्रो सबै अहिले हरियो ट्याक्कै पञ्चायत आरएमडीले लेखेको उहाँहरूको आइडी कार्ड छ पत्याएको थिएन त मैले घोषणा गर्दा हुन्छ कि डबल स्यालेरी अघि सोद्धा त ठ्याक्क 20,000 पो पाएँ सर भन्थे अरे हुन्छ र भन्थे मैले पनि अरे भयो त डबल अरे अरे उहाँले अब बजेट पनि डबल पाउँदैछ डेभलपमेन्ट फन्ड डबल पाउँदैछ डिस्क्रिप्सन फन्ड डबल पाउँदैछ स्यालेरी त यसपालि महिनामा ठ्याक्कै 5 तारिकभन्दा अगाडि पायो योभन्दा ठुलो ज्यादा काम गर्ने सरकार पाउँदैन अनि तपाईँलाई यति भन्न चाहन्छु यही कुरा तपाईँलाई मैले राखेँ तपाईँहरू सबै सबैजनालाई
तो एक पल्ट फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर म शिक्षा विभागका अति आदरणीय मन्त्री महोदय अनि म स्पोर्ट्स डिपार्टमेन्टका माननीय मन्त्री अनुपरी मन्त्री साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि विशेष गरेर हाम्रो जिल्ला प्रशासनका जम्मै डिपार्टमेन्टका अधिकारी जो पनि अफिसरहरू हुनुहुन्छ तपाईहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यही कुरा तपाईहरूको समक्षमा राखे अरू समयमा फेरि राखौँला फेरि म आज म गान्तोक पुगेर म 7 बजे 8 बजे पुग्छु होला फेरि भोलि फेरि बिहानै 8 बजे म परेङ्गाउमा आइपुग्नु पर्छ नभए त म यतै बस्दा हुन्थ्यो नि त होइन यहाँ बस्दा हुन्थ्यो जोरथाङमा गएर बस्दा हुन्थ्यो घरमा तर मेरो जम्मै फाइल जति पनि पेन्डिङ फाइलहरू छ जति पनि छोडेकाहरू छ कतिजनाको घर बनाउनेमा छोडेको छ उहाँहरूको सबै क्लियर गर्नको लागि म जानै पर्छ सक्नै पर्छ मैले उहाँहरूकै लागि जानुपर्छ जम्मै अवसरहरू खटिरहेका छन् र अवसरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई फेरि पनि भेट्ने इच्छा राख्दै अनि अब पार्टी अनि सरकार बनाउने तपाईँहरूको जिम्मा सरकार बनाउने जिम्मा अनि त्यति तपाईँले सरकार बनाउने जिम्मा लिनु है तिमीलाई 5 वर्ष जिम्मा लिएको भन त म सबै साथीहरूलाई म जस्तै बनाइदिन्छु पहिला चाहिँ सकेन म जस्तो बनाउनु सुन्नुहोस् है अब फर्स्ट टर्ममा हामी प्र्याक्टिस गर्दै अब चाहिँ म जस्तै कम्ती सुत्ने बनाइदिन्छु हाम्रो साथीहरू बिहान 8 बजेसम्म सुते पनि छ म भन्दिनँ नाम त 8 बजे सुत्ने साथीहरू पनि छ बेलुका 7 बजे सुत्ने साथीहरू पनि छ फोन स्विच अफ भनेपछि सुत्नु सुतेकै त होला होइन कोही बेला म गर्छु 7 बजे त स्विच अफ भनिहाल्छ बोलिहाल्छ मजाले बोल्छ हो खालि फोन मात्रै बोल्छ स्विच अफ अनि बिहान पनि 8 बजे खोल्दैन त्यसले गर्दा म अब आउने सरकारमा चाहिँ म जस्तै साथीहरू है म जस्तै कम सुत्ने म जस्तै सेक्रिफाइस गर्ने अनि म जस्तै परिवार होइन अरूलाई हेर्ने साथीहरूलाई म बनाउँछु है ल पक्का है अनि आफ्नो एमएलए मन्त्रीले परिवार हेर्दैन भने तपाईँलाई त हेर्नु पर्यो हो कि न भन्नुहोस् त आज त्यसो भए हेर्नुहोस् त लु मेरो परिवार कहाँ लाग्यो मेरो त परिवार जम्मै आज जनताको सेवामा लागेको छ हो कि न भन्नुहोस् आज मेरो छोरा सानो छोरा तपाईँको जनकल्याण प्रकोष्ठमा एम्बुलेन्स कुदाइ हिँड्छ कहाँ कहाँ कुद्छ कता कता कुद्छ अनि मेरो ठुलो छोरा आज विधायक तपाईँले बनाउनु भएको छ सोरेङमा कुद्छ अनि मेरो दुईजना म्याडमहरू दुईजना एकापट्टि एउटा चिफ गेस्ट अर्कोपट्टि अर्को चिफ गेस्टले भन्नुहोस् त होइन त्यहाँदेखि सबै लागि परेको छ नि हामी त सोर्नुमा छैन नि दिनुमा छ हामी सोरेको छैनौँ हामीले फुलको सप्लाई गरेको छैन ल्यापटपको सप्लाई पनि गरेको छैन अनि क्यासिनो पनि चलाएको छैन होटेल पनि चलाएको छैन हाम्रोमा जे छ तपाईँहरूको हो अनि हामी तपाईँहरूको सेवामा हाजिर छौँ है हामी मैले भएन भने त म्याडमहरू पठाउँछु भएन कहाँ पार्टीका त्यसले गर्दाखेरि म तपाईँहरूको सेवामा छु अनि सधैँभरि सेवा गर्नेमा तपाईँहरूलाई मेरो आफ्नो है तपाईँको म वचन दिन चाहन्छु यति कुरा भन्दै म तपाईँहरूको समक्षमा बिदा पनि दिन चाहन्छु धन्यवाद जय हिन्द जय श्री कृष्ण।